निर्दलीय उम्मेद्वारहरूले पनि आज खरसाङ महकुमा कार्यालयमा गई नामाङ्कन भरेका छन्, जसमा मुख्य रूपमा सुकुना पानीघट्टा समष्टिबाट उत्तम छेत्री, तिनधारे मानदी समष्टिबाट ऐतमान राई अनि खरसाङ गिद्धेपार समष्टिबाट दिपेन्द्र देवालले नामाङ्कन भरेका छन्। यस अवसरमा यी प्रार्थीहरूले जिटिए चुनावमा उठ्नको कारण अनि उद्देश्यबारे यसरी बताएका छन्। सर्वप्रथम त मैले 31 नम्बर कन्स्टिट्युएन्सी मानदी तिनधारे कन्स्टिट्युएन्सीबाट है इन्डिपेन्डेन्ट फोरमको एउटा क्यान्डिडेट भएर चाहिँ मैले यो जुन चाहिँ जिटिए सभाको चुनाव भइरहेछ त्यसमा चाहिँ मैले पनि नामाङ्कन पत्र चाहिँ भरेको होइन। यहाँ चाहिँ कस्तो छ भने हेर्नुहोस् है, अहिले यही पार्टीहरू चाहिँ कतिवटा गलत निर्णय अनि पार्टीहरूको जुन प्रकारको एउटा मानिसप्रतिको नकारात्मक सोच छ नि, त्यो सोचलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट फोरमबाट चाहिँ बदलाउँ भन्ने चाहिँ हाम्रो युथहरूको चाहिँ जन चाहना हो है। आज हामी देख्दैछौँ यहाँनिर भ्रष्टाचार है, आधा कल्चो काम, अब त्यस्तो उदाहरणहरू ल्यायो भने धेरै मात्रामा छ त, र अब त्यो सबै उदाहरणहरू अहिले हामी भन्न चाहँदैनौँ। तरै पनि यदि पहाडमा सुशासन सुव्यवस्थित ढङ्ग ल्याउनु हो भने इन्डिपेन्डेन्स क्यान्डिडेट नै मेरो लागि सबैभन्दा उत्तम अनि सक्षम भन्ने कुरो चाहिँ मलाई लागिरहेको छ। होइन अब भोक हडताल भनेको उहाँको है जुन चाहिँ एउटा जातिप्रतिको सोच अनि इमान्दारी त उहाँले देखाउनु भएको नि त होइन। अझ पनि हामी म होइन मतलब मेरो प्रसङ्ग होइन, अध्यक्ष महोदय विमल गुरुङज्यूले जुन चाहिँ अनसन बस्नुभयो उहाँको जातिप्रतिको त्यो एउटा कहिले पनि नटुट्ने भावना हो है, र बरु प्राण त्यागौँला तर जातिको लागि कहिले पनि गद्दार गर्दिनँ भन्ने उहाँको सोच हो नि त है। र उहाँ जस्तो एकजना इमान्दार नेताले भोक हडताल गरेर जिटिएको जिटिए रद्द गर्दैछ नि त होइन, र त्यो राजनीतिसँग चाहिँ अब हामी संलग्न छैनौँ अहिले है, र हामी एकजना स्वतन्त्र उम्मेदवार भएर चाहिँ चुनावमा खडा हुनुपर्छ। तपाईँले पार्टी रिजाइन गर्नुभयो? होइन, हाम्रो रिजाइन चाहिँ मैले अलरेडी हाम्रो समष्टिमा चाहिँ पठाइसकेको छु। होइन त्यो विषयमा चाहिँ मलाई थाहा भएन है, उठ्दैछ अरे भनेको घाइको चाहिँ सुने, तर अब को उठे को उठेन त्यो विषयमा चाहिँ मलाई के थाहा। हेर्नुहोस्, हामी एकजना कमन्ने मान्छे हौ है, हामीले धेरै राजनैतिक नेताहरू जसले चाहिँ अब पहाडलाई नै हामी एउटा सुव्यवस्थित ढङ्गमा लान्छौँ भन्छ भनिरहेको छ है, तर आज हेऱ्यौँ भने यहाँ बस्ने जति पनि नेताहरू छ है उहाँहरूले नाम्लो दाम्लो नाङ्लो भन्ने पनि चिन्दैन, टोक्री डोकु हँस्या फरुवा भन्ने केही चिन्दैन, जति पनि बगानको आधारभूत समस्याहरूदेखि एकदमै उनीहरू ओझेल छ, कसरी भात खाँदैछ आज त्यो लेबरहरूले कसरी दिन गुजारा गर्दैछ, उनीहरूलाई कुनै सरोकार छैन, भोट बटुलौँ अनि त्यो जग्गामा पुगौँ भन्ने मात्रै उहाँहरूको जन चाहना हो। तर हामी भनेको प्रत्येक यो भुक्तभोगी श्रमिकहरूको लागि चाहिँ हामी फाइट गरौँ भन्ने चाहना लिएर चाहिँ हामीभन्दा म चाहिँ यो जिटिए सभामा प्रतिस्पर्धा गरौँ भनेर चाहिँ मानती तिनधारे समष्टिबाट चाहिँ एउटा प्रार्थीको रूपमा खडा भइरहेको छ। नमस्ते, जय गोर्खा, म दिपेन्द्र देवान, 28 नम्बर समष्टि इन्डिपेन्डेन्ट क्यान्डिडेट, र इन्डिपेन्डेन्ट क्यान्डिडेट आज मैले यहाँनिर नामाङ्कन पत्र भरेर भर्खर निस्किँदैछु, र विशेष रूपमा हामीले यहाँनिर खरसाङमा एउटा इन्डिपेन्डेन्ट फोरम एउटा बनाइएको थियो, र यो इन्डिपेन्डेन्ट फोरमको माध्यमबाट आज म 28 नम्बर समष्टिबाट नामाङ्कन पत्र भरेर निस्केको छु, र मलाई पूर्ण विश्वास छ कि 28 नम्बर समष्टिमा म जित्ने पनि छु, र विश्वास त पनि छु कि सम्पूर्ण जो हाम्रा जाति प्रेमी जो गोर्खाल्यान्ड प्रेमी समर्थकहरू छन् जसले पनि गोर्खाको भविष्यलाई बिगारेको छ त्यसलाई हटाएर हाम्रो जुन अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेट छ र इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई यो साइलेन्स भोटरहरूको सबैको भोट पाइन्छ भन्ने चाहिँ म विश्वस्त छु। हेर्नुहोस्, विशेष म सधैँ भन्ने गर्छु सबैले समस्याको कुरा गर्छ समाधानको कुरा गर्दैन, र म चाहिँ समस्याको साथसाथमा समाधानको पनि कुरा गर्न चाहन्छु, र मैले अहिले देख्दाखेरि के भनेदेखिलाई 2017 आन्दोलन बिगारेर 2017 आन्दोलन बिगार्ने काठकिराहरू 17 तपाईँको 21 तपाईँको त्यो खाने किराहरू त्यो किराहरूलाई रोक्नको लागि अवश्य कुनै न कुनै शक्ति एउटा पैदा भएको हुनुपर्छ, जुन शक्तिले चाहिँ तपाईँको विमल गुरुङलाई सपोर्ट गरोस्, भोलिको
हेर्नुहोस् गोर्खा जनमुक्ति मोर्चाको माग अथवा गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य नै गोर्खाल्यान्ड हो र पर्मनेन्ट पोलिटिकल सल्युसन हो र यो गोर्खाल्यान्डको लागि गोर्खा जनमुक्ति मोर्चा कुनै पनि हदमा जान सक्छ हामी हाम्रो जुन चाहिँ हाम्रो पर्सनल लेभलमा भन्ने हिसाबमा चाहिँ हाम्रो भनाइ हो र हामीले हेर्नुहोस् आजको दिनमा यो काठखिराहरूलाई रोक्न सक्यौँ भनेदेखिलाई भोलिको दिनमा जुन यो जिटिए बाधा भन्ने कुराहरू छ यो जिटिएलाई हामी जस्तो मान्छेहरूले नै हटाउन सक्छौँ नत्र भनेदेखिलाई हेर्नुहोस् भोलिको दिनमा यिनीहरू नै जितेर गएर भोलिको दिनमा जिटिएमा बस्यो भनेदेखिलाई यिनीहरूले पहाड खत्तम पारेर जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ किनभनेदेखिलाई 3.5 वर्षमा नै यिनीहरूले पहाडलाई कहाँदेखि कहाँनिर पुऱ्यायो तपाईँहरूलाई थाहै छ हेर्नुहोस् पहाडमा बङ्गालीहरू छिराउनु थाल्यो प्रत्येक जग्गाहरू जमिनहरू जहाँनिर चाहिँ हाम्रो गोर्खाहरूको तपाईँको 22% पनि मान्छे गोर्खाहरूको चाहिँ आफ्नो जमिनको पर्चापट्टा छैन त्यस्ता व्यक्तिहरूकोबाट पनि अहिले बङ्गालीहरूले जमिन किनेर हामीलाई झन् माइनोरिटी जमिन नभएको मान्छेहरू बनाउँदैछ यो किन भयो त भनेर भन्दाखेरि 2017 आन्दोलन बादमा यी नेताहरूले जुन नेताहरूले त्यो आन्दोलन बिगारे त्यो नेताहरूले आफ्नो भुँडी भर्ने मात्रै काम कटमनी खाने कामहरू गर्दाखेरि चाहिँ आजको दिनमा यो स्थिति बन्यो र हामी चाहन्छौँ भोलिको दिनमा यो पार्टी कसै पनि कुनै पनि हालतमा जिटिएमा पुगेको हुनु हुँदैन भन्ने हाम्रो सोच हो र यही सोच लिएर हामीले एउटा इन्डिपेन्डेन्ट फोरम बनाएर आजको दिनमा हामीले लगभग 30-32 सिटमा हाम्रो इन्डिपेन्डेन्ट फोरमबाट नामाङ्कन पत्र भरिएको छ र त्यो नामाङ्कन भर्ने सबैले चाहिँ तपाईँको यही जुन काठकिराहरूको चाहिँ हामीले लाई चाहिँ हटाउनको लागि यो जुन शक्ति छ यो शक्तिलाई खतम पार्न सोचमा चाहिँ हामी अगाडि बढिरहेछौँ नमस्कार है सबैलाई तपाईँहरूको भ्युअर्सहरूलाई तपाईँको दर्शकहरूलाई है मेरो नाम उत्तम छेत्री म सुकुना पानीघट्टा समष्टि 26 नम्बरबाट निर्दलीय उम्मेदवार है इन्डिपेन्डेन्ट फर्मवर्कको तहतमा म आइरहेको छु आज निर्दलीय उठ्ने आवश्यकता चाहिँ मलाई अब जातक लाग्छ हाम्रो क्षेत्रमा कुनै विकासै भएको छैन हेर्न त हाम्रो क्षेत्र आफ्नो क्षेत्रको लागि विकासको लागि म निर्दलीय उम्मेदवार उठ्न खोजेको हो र मैले आफूले चाहिँ चाहेको होइन मलाई जनसमर्थक जो छ हाम्रो गाउँले दाजुभाइहरूले उहाँहरूले नै मलाई उठ्नुपर्छ भनेर चाहिँ पठाएको हो हेर्नुहोस् है चित्र हार त मेरो कर्मबाट नि छ है मैले त्यो जग्गामा काम गरेको छु पहिलादेखिको भनेदेखिको सोसियल एक्टिभिटिज मेरो कुनै पनि कामहरू राम्रो देखेको छ भनेदेखिको पब्लिकले मलाई समर्थन गर्छ र मैले देखेको छैन नि गर्दैन यो त निश्चित छ हेर्न त जातक मलाई लाग्छ मैले गरेको छु हेर्नुहोस् है मेरो रणनीति तहत रणनीति भन्नुहुन्छ भने चाहिँ अब सबै पार्टीहरूले आफ्नो आफ्नो उम्मेदवार उठाउँछ सबै पार्टीहरूको एउटा एउटा भ्युजन हुन्छ हेर्न त र आज त राजनैतिक दलको भ्युजन त देख्यौँ नि त हामीले हेर्न है ठुल्ठुलो कुरा गर्छ लासा गएर झोडा र नालामा मात्रै अड्किरहेको छ हेर्न त झोडा र नाला त विकास होइन नि त डेभलप होइन नि त त्यो त काहीँ न काहीँ सरकारले गर्नुपर्ने चिजै हो नि त के दुईजना ठिकादार जन्माउनु चाहिँ पार्टीको ठुलो देन हो त्यो त होइन नि त हेर्न है र आज मैले देख्दाखेरि चाहिँ राजनैतिक दलहरूले चाहिँ नगरेको अब सानसानो कुरोहरू हेर त जस्तो हाम्रो एरियामा सुकुना ब्लक हस्पिटल छ होइन त सुकुना ब्लक हस्पिटलदेखिको लिएर तपाईँको झोली लाठबन्जार सिटोङ कालीझोडासम्मको सुकुनामा एउटा ब्लक हस्पिटल छ दिलारामदेखिको उँधोको ब्लक हस्पिटल हो हेर त त्यत्रो ठुलो हस्पिटल यत्रो ठुलो सराउन्डिङ एरियाको हस्पिटलमा आज कुनै नेताको नजर नपरेर डक्टर त म मोटामोटी ठिकै छ भन्छु किनभने डक्टरको पनि कमी छ हेर त गाइनोलोजिस्ट हामीले कहिलेदेखिको हामीले गाइनोलोजिस्ट डक्टर चाहिन्छ भनेर भन्यौँ अहिले त छैन हेर्न त कुनै राजनीतिक दलले अगाडि लगाइदिएन चाइल्ड स्पेसली डक्टर चाहिन्छ भन्यौँ अहिले त हाम्रो अगाडि लगाइदिएको छैन हेर्न त अब हामीलाई चाहिने भनेको के हो त चाइल्ड स्पेसली गाइनोलोजिस्ट डक्टरहरू भयो अब गाउँ बस्तीको लागि पशु भेटनरी छ हेर्न त पशु भेटनरी 2017 यतापट्टि सबै बन्द भइसकेको छ हेर्नु है हामीलाई त त्यो पशु भेटनरी जुन चाहिँ गाउँ बस्तीतिर चाहिने मेन गाउँ बस्तीको चाहिँ मेन के छ त्यो चाहिँ चाहियो नि त हामीलाई हेर त गाउँ बस्तीको समाधान केही छैन खालि नेताहरू लाग्छ झोडा र नाला हेर त अब रोजगार के दिएको छ जिटिएले जिटिएले रोजगार दिएको छैन हेर्नु त पर्मनेन्ट रोजगार त छैन एउटा रोजगार चाहिँ मैले देखेको छु जिटिएको चुनाउ लड्नुको मतलब के छ भनेदेखि चाहिँ तपाईँको विगतको दिनमा जुन प्रकारको घोटालाहरू कतिवटा भएको छ हेर त अब
त्यो त अफिसमा गएर थाहा हुन्छ हेर त म एउटा आरटीआई कार्यकर्ता पनि हो हेर त र मैले त्यो कुरो सम्पूर्ण कुरो देखेर जानेर लास्टमा गएर चाहिँ म त्यो कुरोलाई खोज्नु सक्छु कि कतै हेर त भन्ने हिसाबले चाहिँ म आज इन्डिपेन्डेन्टली क्यान्डिडेट भएर आएको छु म त्यो सभामा गइसकेपछि यदि उपरवाला कृपा हो र मेरो कर्म पनि हो है त्यो सभामा म गइसकेपछि चाहिँ म ठुलो मुद्दा छैन मेरोमा म जान्दिनँ त्यो ठुल्ठुलो मुद्दा लिनु म खालि गाउँले स्तरको मुद्दा जुन चाहिँ गाउँमा भित्र हेर त चाहिन्छ हेर त मेरो गाउँ एरियामा चाहिन्छ जस्तो प्राइमेरी स्कुलको अहिले बन्द हुने तादातमा छ हेर त टिचर्स भक्कु छ स्टुडेन्ट आठ दसजना छ हेर त अब त्यो स्टुडेन्ट त्यो स्कुललाई त सुधार्नु पऱ्यो नि त किन हामीले बोर्डिङ स्कुलमा प्राय नानीहरूलाई चाहिँ आज सरकारी स्कुलहरू बन्द हुँदैछ गरिब मान्छेहरूले पनि बोर्डिङ स्कुल पठाउँदैछ हेर त जबकि सबैभन्दा राम्रो क्वालिफाइड टिचर्सहरू चाहिँ सरकारी स्कुलमा हुन्छ हेर त त्योलाई जस्तै शिक्षाको व्यवस्था सुधार्नु पऱ्यो नि त हेर त अन्त मेरो गाउँमा मैले हेर्दाखेरि चाहिँ अब सबैतिर हेर्दाखेरि मेरो समष्टिमा हेर्दाखेरि चाहिँ म शिक्षाको व्यवस्थालाई चाहिँ म मेन मेरो प्रायोरिटी छ हेर त मैले राम्रो शिक्षा दिनु सकेन भोलि रोजगार त आफै अटोमेटिक हुन्छ नि त हेर त म सरकारी स्कुलमै जुन चाहिँ प्राइभेट स्कुलको शिक्षा छ त्यो चाहिँ म सरकारी स्कुलमा दिनु चाहन्छु।